प्लान्ट भाइरस कन्टेन, प्लान्ट भाइरसमा जेनरली के हुन्छ आरएन हुन्छ, सिंगल स्ट्रेन आरएनमा के हुन्छ इन्फ्लुएन्जा, एड्स, मिजले, राइनो भाइरस, कमन कोल्ड, मम्प, पोलिमाइलिटिस भाइरस, येलो फिभर, डेङ्गु, अल हेपाटाइटिस एक्सेप्ट बी, जेपनिज इन्सेफालाइटिस भाइरस, रेबिज भनेको हाइड्रो भन्छ, सार्क भनेको कोरोना, यो सबै केमा हुन्छ सिंगल स्ट्रेन आरएनएमा हुन्छ। डबल स्ट्रेन आरएनए भनेको के हो माइकोफेज हो, युएसए माइकोफेज, रियो सार्कोमा भाइरस, ओन ट्युमर भाइरस, राइस्ट्रप भाइरस, रोटा भाइरस अनि पेनिसिलियम भइहाल्छ। अनि सिंगल स्ट्रेन डिएनए भनेको के हो, सिंगल स्ट्रेन डिएनए भनेको कोलिफेज एस्टर्टिन पार्भो भाइरस एन्ड 5/170 ब्याक्टेरियोफेज एन्ड ब्याक्टेरियोफेज एम्फेटिक, यो सबैमा के हुन्छ सिंगल स्ट्रेन डिएनएमा हुन्छ। टेस्ट क्रस केलाई भन्छ, टेस्ट क्रस भनेको F1 एन रिसिसी पेरेन्टलाई टेस्ट क्रस भन्छ, F1 एन डोमिनेन्ट पेरेन्टलाई ब्ल्याक क्रस भन्छ। सप्लिमेन्ट्री जिन भनेको 9:3:4 हो, कम्प्लिमेन्ट्री जिन भनेको 9:7 हो। अनि यहाँ हेर्नुहोस् सोलन लिफ बेस भनेको पुल्भिनस भइहाल्छ। फाइलोड हुन्छ, फाइलोड भनेको के हो, फाइलोडको के छ एपीपी एपले बुझ्ने हो। फाइलोड भनेको पेटियोल भनेको लिफले, एकासिया पार्किन्सोनिया यसको इक्जाम्पल हो। फाइलोक्लेट भनेको के हो स्टिम, जुनमा कोकोलोबा, युफोर्बिया, ओपुन्टिया छ। अनि क्ल्याडोड भनेको के हो ब्रान्चमा पाउँछ क्ल्याडोड, जुन एस्पार्गस एन्ड रस्कसमा हुन्छ। इन्डोस्पर्म एन्जियोस्पर्म के को लागि हुन्छ न्युट्रिटिभ टिस्युको लागि हुन्छ। इन्डोस्पर्म भनेको एन्जियोस्पर्ममा ट्रिप्लोइड हुन्छ अनि जिम्नोस्पर्ममा ह्याप्लोइड हुन्छ। यङ इन्डोस्पर्म अफ मेज कन्टेन साइटोकाइनिन भनेको जिटिन भइहाल्छ। यहाँ अब चाहिँ हेर्नुहोस् ड्रप सुट अफ पाइनस रक्सबर्गीमा पाइनसमा मोनोसिस एन्ड अटोसिस, पाइनस एन्ड फिनोरिया भनेको मोनोसिस एन्ड अटोसिस भइहाल्छ। पाइनस रक्सबर्गीलाई रानीशाला पनि भन्छ, जुनमा 3 निडल हुन्छ। अनि पाइनस वुलिकाइना भनेको गोब्रेसाला भन्छ, यसलाई चाहिँ 5वटा निडल हुन्छ। अनि हेर्नुहोस् पाइनस भनेको रेसिन अनि टर्पेन्टाइल भनेको पाइनसमै पाउँछ। एरुकेरिया इम्ब्रिकेट भनेको मङ्की पजल ट्रीलाई भन्छ। साइकस भनेको म्युसिलेज डक्टलाई साइकस भन्छ। अब यहाँ हेर्नुहोस् फ्रुट भनेको क्रुसिफेरीमा सिलिका पाउँछ क्रुसिफेरीमा। अनि ग्रामिनी अथवा पोइसीमा क्रायोप्सिस भनेको ग्रेन पाउँछ। मालवेसीमा क्याप्सुल पाउँछ। काइप्सेला भनेको कम्पोजिट अथवा एस्टेरिसमा क्याप्सेला पाउँछ। अनि सोलानेसी अनि लिलिएसीमा क्याप्सुल और बेरी पाउँछ। लेगुमिनेसीमा अथवा फिबेसीमा लेगुम और पोड पाउँछ। अब हेर्नुहोस् यहाँ मस भन्नाले इन मस क्याप्सुल भनेको रिप्रेजेन्ट स्पोरोफाइट। डिस्पर्सल अफ स्पोर भनेको पर्सिस्टेन्स एन्ड एनुलस हुन्छ। फ्युनोरिया भनेको 6 to 10 एनसीसी भनेको नेकेलान सेल, इरेक्ट हुन्छ, सिंगल हुन्छ, भेन्ट्रिकुलर सेल। पिस्टिल भनेको के हो स्टिग्मा स्टाइल ओभरी हो, स्टिग्मा स्टाइल ओभरीलाई पिस्टिल भन्छ। विच वान अफ द फ्लोइङ इज नन लिभिङ भनेको भ्याकुल भइहाल्छ। भ्याकुल भनेको नन लिभिङ हो तर स्टोर हाउसलाई काम गर्छ। रिपोजिटोरिज पनि भन्छ। टोनोप्लास्टमा जुन पाउँछ नि त्यो भनेको लिभिङ भइहाल्छ, सेमी पर्मिएबल हुन्छ। सेप अफ न्युक्लियोलस भनेको क्याल्सियम अनि म्याग्नेसियम हुन्छ। हेर्नुहोस् यहाँ एन्थर अनि फिलामेन्ट दुईटैलाई मिलाएर भनेको स्टामिन भनेको हुन्छ। युनियन अफ स्टामिन कार्पल भनेको गाइनेन्ड्रस भइहाल्छ। पेरिएन्थ केलाई भन्छ सेपल अनि पेटललाई, सेपल भनेको केलिस, पेटल भनेको कोरोला। अब यहाँ हेर्नुहोस् यसमा चाहिँ सबभन्दा पहिला हामीले के बुझ्ने G1बाट सुरु गर्ने, G1 S G2 M। G1 केलाई भन्छ, G1 भनेको पोस्ट माइटोटिक अनि प्री डिएनए सिन्थेसिस, पोस्ट माइटोटिक प्री डिएनए सिन्थेसिस। अनि यस फेज भनेको के हो, यस फेजमा डिएनए सिन्थेसिस हुन्छ अनि डिएनए सिन्थेसिस भन्छ अनि माइटोटिक फेज हुन्छ। अनि एमाउन्ट अफ डिएनए डबल भनेको के भन्छ, एमाउन्ट अफ डिएनए जुन डबल हुन्छ नि त्यो पनि यस फेजमै हुन्छ। अनि G2 लाई के भन्छ पोस्ट डिएनए सिन्थेसिस भन्छ अनि प्री माइटोटिक भन्छ। अब यहाँ हेर्नुहोस् सिंगल सेड सेप्ड कोटिलेडन अफ मोनोकट कल सिंगल सेड सेप्ड कोटिलेडन अफ मोनोकट भनेको स्कुटेलम हुन्छ। मेन एक्सिस अफ इम्ब्रायो भनेको टाइगेलम हुन्छ। मेन एक्सिस अफ इम्ब्रायो भनेको टाइगेलम हुन्छ। अनि PLUMUL प्ल्युम्युल अफ मेज भनेको कोलियोप्टाइल एन्ड रेडियल बाई कोलियोजिया भन्छ, कोइलोजिया। अनि हेर्नुहोस् डाइकोट प्लान्टमा कुनमा चाहिँ कोटिलेडन नो कोटिलेडन पाउँदैन भनेको कस्कुटा एन्ड मोनोट्रोपा। कस्कुटा भनेको डोडर पनि भन्छ अनि कस्कुटा भनेको टोटल स्टिम पारासाइट हो। अनइक्वल कोटिलेडन भनेको ट्रापामा पाउँछ अनि सेभरल कोटिलेडन भनेको लोरेथसमा पाउँछ। अनि हेर्नुहोस् गैटोनोगेमी भनेको GITONOGAME गैटोनोगेमी भनेको इकोलोजिकल क्रस पोलिनेसन, जेनेटिकली भनेको सेल्फ पोलिनेसनलाई के भन्छ गैटोनोगेमी भन्छ। यसमा चाहिँ निमोनिक्स बुझ्ने हो के अनडिस्टिल्ड इथाइल अल्कोहल अब्टेन्ड फ्रम ग्रेन मास भनेको बियर भइहाल्छ। इन प्रोडक्ट भनेको फर्मेन्टेसनको इन प्रोडक्ट भन्छ इथाइल अल्कोहल प्लस H2O वाटर भन्छ। रेक्टिफाइड स्पिरिट भनेको इथाइल अल्कोहलमा 95.87% हुन्छ। अनि यहाँ हेर्नुहोस् क्युएफएक्समा क्यूलाई हटाएर आरले बुझ्ने, आर भनेको हाइपरटोनिक, एफ भनेको फ्ल्यासिड अनि एक्स भनेको एक्जोस्मोसिस भइहाल्छ। जुन सेल बिकम टर्जिट, टर्जिटमा के भन्छ हाइपोटोनिक भइहाल्छ।
अनि प्लाज्मोलाइसिस भन्नाले के हुन्छ श्रिङ्कलिङ अफ प्रोटोप्लाज्म ड्यू टु एक्जोस्मोसिस वेन द सेल प्लेस्ड इन हाइपरटोनिक सोल्युसन भइहाल्छ। स्वेलिङ अफ ड्राई सिड भनेको इम्बिबिसन भइहाल्छ। प्लास्ट जुन प्लेस्ड इन H2O मा भएको हुन्छ जुन के भन्छ इम्बिबिसन भइहाल्छ। इम्बिबिसन भनेको के हो एक्जोथर्मिक हो। XC2 भनेको XC2 कन्जर्भेसन भनेको जिन ब्याङ्क। इन सिटु भनेको नेसनल पार्क वाइल्ड लाइफ रिजर्भ एन्ड कन्जर्भेसन एरियालाई भन्छ इन सिटु भन्छ। अनि इन क्याप्सेला द जेकेट लेयर माइक्रोस्पोरेन्जिया इज फाउन्ड। यसलाई के भन्छ इन्डोथेकम पनि हुन्छ। टेपेटमलाई के भन्छ टेपेटम भनेको इनर लेयरलाई टेपेटम भन्छ जुन पोलिप्लोइडी हुन्छ अर मल्टिप्लोइडी हुन्छ। मिडल लेयर भनेको के हो सर्ट लिभ्ड हो। क्रस बिट्विन डिफरेन्ट जेनेरा अनि सेम फ्यामिली भनेको इन्टरजेनेरिक हाइब्रिडाइजेसन भइहाल्छ। इन्टरजेनेरिक हाइब्रिडाइजेसन भइहाल्छ। अनि यहाँ हेर्नुहोस् डेभलप फ्रम सीड आउने भनेको ओभुल, फ्युनिकल भनेको स्टाल्क अफ सीड, एग सेल भनेको जाइगोट, साइनर्जिड भनेको डिसइन्टिग्रेसन, एन्टिपोरल भनेको डिजेनरेट। स्टोमाटा क्लोजर भनेको ABSCISSIC एब्सिक एसिड। स्टोमाटा क्लोजर भनेको इन्ड्युस्ड बाई एब्सिक एसिड भनेको नेचुरल ग्रोथ इन्हिबिटर भनेको अनि इन्हिबिट भनेको लिड्स अफ फलिङ अफ लिभ हो भइहाल्छ। अनि यहाँ हेर्नुहोस् मोनोकट होइन सोज सेकेन्डरी ग्रोथ भनेको ड्राकेना एन्ड युका। ग्राफ्टिङ भनेको कर्क क्याम्बियम। कन्स्टिट्युट अफ सेलवाल फङ्गीको सेलवालमा केले पाउँछ काइटिनले पाउँछ। अब चाहिँ डाइकोट लिपमा रेटिकुलेट भेनेसन भइहाल्छ। तर जुन डाइकोटमा रेटिकुलेट भेनेसन हुन्छ अनि एक्सेप्सन डाइकोट भनेको केलोफाइलम हो अनि क्रोमियममा प्यारेलल भेनेसन भइहाल्छ। त्यस्तै मोनोकोट लिप भनेको प्यारेलल भेनेसनको लागि हुन्छ। तर मोनोकोटमा स्माइलेक्स डिस्कोरिया कोलोकेसियामा के भइहाल्छ रेटिकुलेट भेनेसन भइहाल्छ। स्टिम नर्मली एरियलमा हुन्छ। अन्डरग्राउन्ड स्टिम भनेको बनाना कोलोकेसिया अनि गिङ्गर हो। त्यस्तै रुट भनेको नन ग्रिन भइहाल्छ, नन फोटोसिन्थेटिक भइहाल्छ। जुन ग्रिन एन्ड फोटोसिन्थेटिक हुन्छ त्यसलाई टिनोफोरा भन्छ। लङ भनेको एब्सेन्ट इन फिस हुन्छ, फिसमा लङ हुँदैन। तर लङ फिस जुन हुन्छ त्यसमा चाहिँ लङ पनि हुन्छ अनि गिल पनि हुन्छ। अस्ट्रिच एन्ड किवी आर बर्ड, दुइटै बर्ड हो तर क्यान नट फ्लाइ। मेबल भनेको के हुन्छ बच्चा दिन्छ, गिभ्स बर्थ टु यङ वान भनेको भिभिपेरस हुन्छ। अनि डक बिल्ड प्लेटिपस भनेको ओर्निथोराइनकस जुन हुन्छ नि एनएसपिनी एन्ड इटर भनेको इकाइनिया हुन्छ नि त्यसलाई भनेको ले एग भनेको ओभिपेरस भइहाल्छ। आरबिसी भनेको के भइहाल्छ आरबिसी भनेको मेमलमा सर्कुलर भइहाल्छ एन्ड बाइकन्केभ भइहाल्छ। तर केमल एन्ड लेमामा ओभल एन्ड फ्ल्याट भइहाल्छ। केमल एन्ड लेमामा ओभल एन्ड के भन्छ फ्ल्याट भइहाल्छ। अल ल्यान्ड एनिमल भनेको ड्रिङ्क वाटर एक्सेप्ट डिजर्ट क्याङ्गारो एन्ड रेट। रुट भनेको पोजिटिभ जियोट्रोपिक हुन्छ। तर म्याङ्ग्रुभ प्लान्ट लाइक सोनेरेटिया एन्ड नेगेटिभली जियोट्रोपिक। सोनेरेटिया आर के भन्छ नेगेटिभली जियोट्रोपिक भइहाल्छ। अनि न्युमाटो 4 पनि भइहाल्छ। न्युमाटो भइहाल्छ। अब यहाँ चाहिँ एउटा कुरा यहाँ के बुझिहाल्नुहोस् भन्नाले फङ्गीलाई के हुन्छ सेक्सुअल नो सेक्सुअल अनि सेक्सुअल। नो सेक्सुअलमा के भन्छ ड्युटेरोमाइसिटिस भइहाल्छ जसलाई फङ्गी इम्परफेक्टिभ भन्छ। सेक्सुअल भनेको इभी माइकोटिना भइहाल्छ। अनि यसमा चाहिँ असेप्टेड हुन्छ अनि सेप्टेड हुन्छ। असेप्टेडमा मल्टिन्युक्लिएटेड जसलाई कोइनोसाइटिक भन्छ। यसमा चाहिँ फाइकोमाइसिटिस हुन्छ। असेप्टेड मल्टिन्युक्लिएटमा के हुन्छ फाइकोमाइसिटिस हुन्छ। फाइकोमाइसिटिसमा के हुन्छ ओमाइसिटिस एन्ड जाइगोमाइसिटिस हुन्छ। जाइगोमाइसिटिसमा के हुन्छ म्युकर एन्ड राइजोपस हुन्छ। ओमाइसिटिसमा एल्बुगो हुन्छ। अनि सेप्टेड भनेको एस्कोमाइसिटिस एन्ड बेसिडियोमाइसिटिस। एस्कोमाइसिटिस भनेको पेनीले बुझ्ने हो पेनिसिलियम एस्पारिगस न्युरोस्पोरिया एन्ड इस्ट। अनि बेसिडियोमाइसिटिसलाई के भन्छ क्लब फङ्गी मसरुम एग्रिकस कम्पेस्टिस एन्ड एमेनिटालाई बुझ्ने हो। अनि सेल अफ फङ्गी भनेको काइटिनले बनेको हुन्छ। अर फङ्गी सेलुलोज हो। सेल अफ ब्याक्टेरिया भनेको मेडअप अफ एन एसिटाल ग्लुकोजामाइन एन एसिटाल म्युरामिक एसिडले बनेको हुन्छ। सेल भनेको एल्गी भनेको स्टार हुन्छ सेलुलोज हुन्छ। ग्लाइकोजिन अर ओइल ग्लोबुल भनेको फङ्गीमा पाउँछ। फङ्गी भनेको मल्टिसेलुलर डिकम्पोजन हुन्छ। काइटिनको C22 H54 O21 N4N हुन्छ। लोमाजुङलाई के भन्छ बोर्डर बडी भन्छ। आर ग्लोबुलर आउटग्रोथ अफ सेल मेम्ब्रेन भइहाल्छ हेल्प इन सेल वाल सिन्थेसिसमा भन्छ। फङ्गी भनेको हेटरोट्रोपिक थालोफाइटा भइहाल्छ। मोड अफ न्युट्रिसन मेबी पारासाइटिक सेप्रोफाइटिक र सिम्बायोटिक भइहाल्छ। डङ फङ्गी जुन ग्रो अन डङ डिएनजी डङमा हुन्छ नि कोप्रोफिलस फङ्गी भन्छ। भेजिटेटिभ रिप्रोडक्सन इन फङ्गी भनेको फ्रेगमेन्टेसन बर्डिङ इस्ट एन्ड ओइडिया फर्मेसन। बर्डिङ इस्ट भनेको इस्टमै पाउँछ।
असेक्सुअल रिप्रोडक्सन भनेको स्पोर एन्जियोस्पोर जूस्पोर अफ जियोस्पोर फर्मेसन अनि CHL क्लामाइडो CHLAMY डियोक्लामाइडो स्पोर कोनिडिया भन्छ। सेक्सुअल रिप्रोडक्सन भनेको आइसोगेमस गेमेटेङ्गल कपुलेसन। म्युकर भनेको जाइगोमाइसिटिस अनि म्युकरमा कन्जुगेसन फङ्गेट पनि हुन्छ। हेट्रोथालिजम भनेको फर्स्ट अफ अल अब्जर्भ बाई ब्ल्याक सिल 1904 इन म्युकर। कोइनोसाइटिक माइसेलियम अफ म्युकर भनेको मल्टिन्युक्लियोटाइड विदाउट सेप्टा भनेको असेप्टेड। एफ्लाटोक्सिन भनेको टोक्सिक सब्सटेन्स सेक्रेटेड बाई एस्पार्गिलस फ्लेभस। न्युरोस्पोर भनेको जेनेटिक इन्जिनियरमा पाउँछ। न्युरोस्पोर भनेको जेनेटिक इन्जिनियरमा पाउँछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ न्युरोस्पोर भनेको जेनेटिक फङ्गी ह्याभ कति के भन्छ अरे न्युरोस्पोर इज द फङ्गी ह्याभिङ इम्पोर्टेन्ट भनेको जेनेटिक इन्जिनियर। अब चाहिँ वान कम्प्लिट टर्न अफ डिएनएको वान कम्प्लिट टर्न भनेको 10 बेस पेयर हुन्छ। लेन्थ भनेको 34 एङ्स्ट्रम, डिस्टेन्स भनेको 3.4 एङ्स्ट्रम, डायमिटर भनेको 20 एङ्स्ट्रम, न्युक्लियोटाइड भनेको नाइट्रोजन बेस भनेको प्युरिन एन्ड पाइरामाइडिन हो प्लस मतलब न्युक्लियोटाइड भनेको नाइट्रोजन बेस प्लस सुगर प्लस फस्फेट, न्युक्लियोसाइड भनेको नाइट्रोजन बेस प्लस सुगर।